नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। जाजरकोटको दशहरा स्थित भीर पार्टीमा जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु हुनेमा एकै ओडाका 7 जना, सबैको शनाखत। समानुपातिक तर्फबाट विजयीहरूको अन्तिम घोषणा निर्वाचन आयोगले भोलि गर्ने। मंसिर 4 गतिको निर्वाचनमा प्रत्यक्ष प्रणालीमा भन्दा समानुपातिक प्रणालीतर्फ बढ़ी मत बदर। सरकारद्वारा मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेश राष्ट्रपति समक्ष सिफारिश। हिंसात्मक राजनीतिलाई मूलधारमा ल्याउन अध्यादेश ल्याइएको सरकारको भनाई। प्रदेश नम्बर 1 मा सत्तारूढ र विपक्षी गठबन्धन दुवैको सीट बराबरी। जसपाका 1 जना सांसदको समर्थन भए गठबन्धनलाई बहुमत पुग्ने। अफगानी सेनाले पाकिस्तानसँगको सीमावर्ती शहरमा गरेको आक्रमणमा 7 जना सर्वसाधारणको मृत्यु। आक्रमणबाट दुई देशबीचको सम्बन्धमा तनाव थपिएको उल्लेख। र जारी विश्वकप फुटबलको फाइनलमा खेलाइने बल सार्वजनिक सेमी फाइनलका खेलहरू मंगलबार रातिबाट हुने। समाचार विस्तारमा। जाजरकोटमा जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। जाजरकोटको छेडागाड नगरपालिकामा बोलेरो जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको हो। दुर्घटनामा परि एकै ओडाका 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गाड़ीका चालक भगवती माई नगरपालिका 2 दैलेखका मानबहादुर रावत, सहचालक सोही नगरपालिका वडा नम्बर 3 का वीरेन्द्र केसी र सोही वडाका अर्का अम्बर खड्का रहेका छन्। त्यसैगरी जाजरकोट छेडागाड नगरपालिका वडा नम्बर 1 का दीपक अधिकारी, सोही वडाकी नयनसरा अधिकारी, जयकु बरा बुढा, रामबहादुर बुढा, देवीसरा बुढा, अमर अधिकारी, निशा अधिकारी र सोही नगर वडा नम्बर 6 का वीर बहादुर खत्रीको मृत्यु भएको नगरपालिकाका उपप्रमुख चन्द्रबहादुर थापाले जानकारी दिनुभयो। कर्णाली प्रदेश 2001-0429 नम्बरको निजी जीप छेडागाड नगरपालिका वडा नम्बर 3 जेवाबाट सोही नगरको वडा नम्बर 4 को लेवातर्फ जाँदै गर्दा दशहराको भीरबाट खसेको जाजरकोटका प्रशासकीय अधिकृत जनक प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। जीपमा सवार 12 जना मध्ये छेडागाड 5 का जयभान अधिकारी गम्भीर घाइते भएका छन्। घाइते जयभानको उपचारका लागि नेपालगंजमा ल्याइएको उपप्रमुख चन्द्रबहादुर थापाले जानकारी दिनुभयो। निर्वाचन आयोगले समानुपातिक तर्फबाट विजयी उम्मेद्वारहरूको अन्तिम घोषणा भोलि गर्ने भएको छ। आयोगले दलहरूलाई समानुपातिक तर्फबाट विजयी हुनेहरूको अन्तिम नामावली पठाउनको लागि आजसम्मको मिति तोकेको थियो। दलहरूबाट प्राप्त सूची अध्ययन गरेर निर्वाचितहरूको नाम भोलि घोषणा गर्ने तयारी गरिएको निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्ष र समानुपातिक गरी दुवै प्रणालीबाट निर्वाचित सांसदहरू निर्वाचित भएको अन्तिम घोषणा भएपछि सरकार गठन तथा प्रतिनिधि सभाको बैठक बस्ने लगायतका प्रक्रियाहरू अगाडि बढ़ने संवैधानिक तथा कानूनी व्यवस्था रहेको छ। मूलतः समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत निर्वाचित गर्नुपर्ने उम्मेदवारहरूलाई राजनीतिक दल र आयोगको एक किसिमको चाहिँ समन्वयमै निर्णय गर्ने विषय हो त्यो। र राजनीतिक दलले कहिलेकाहीँ अब चाहिँ कुन उम्मेदवार निर्वाचित गर्ने नगर्ने भन्ने कुराको निर्धारणमा क्लस्टरको प्राथमिकता क्रम तलमाथि गर्न पाइँदैन। त्यो मूलतः निर्देशिकाले त्यो कुरालाई सम्बोधन गर्छ। र मूलतः अब के विषय हो हामी चाहिँ त्यसको गहिरिएर अध्ययन गर्छौं। अध्ययन गरेर पुनः सोध्नुपर्ने अवस्था छ या चाहिँ उहाँहरूले चाहिँ पहिलेकै ठिक छ भनेकोमा त्यो ठिक छ कि छैन भन्ने कुरा हेर्छौं र त्यसपछि आयोगमा एक किसिमको यही विषयवस्तु हामी राख्छौं र यस सम्बन्धमा थप आयोगले जे निर्णय गर्छ त्यही हुन्छ। यसैबीच यही मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा भन्दा समानुपातिक प्रणालीतर्फ बढ़ी मत बदर भएको देखिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा 1,10,47,034 मतदान भएकामा 5.06% मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभाकै समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,11,26,226 मतदान भएकोमा 5.09% मत बदर भएको छ। प्रदेश सभातर्फ पहिलो हुने निर्वाचन प्रणालीका लागि 1,10,37,500 मतदान भएकामा
4.07% मत बदर भएको छ। यसैगरी प्रदेशसभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,10,28,376 मतदान भएकोमा 6.55% मत बदर भएको छ। प्रदेशसभातर्फ प्रत्यक्षमा मनाङको प्रदेशसभा 2 मा निर्विरोध भएकाले सो क्षेत्रको मतगणनामा समावेश नगरिएको आयोगले जनाएको छ। राष्ट्रिय दलको मान्यता प्राप्त दलहरूले बुझाएका कुल 110 सांसदको नाम आयोगले आज सार्वजनिक गर्दैछ। सार्वजनिक भएका नामहरूमा नयाँ राष्ट्रिय राजनीतिमा लामो समय सक्रिय रहेका र मन्त्री भइसकेका समेत समानुपातिकबाट सांसद बन्ने भएका छन्। कतिपय दलले सबैजसो नयाँ अनुहारलाई सांसद बनाएका छन्। प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय दलको मान्यता प्राप्त गरेका 7 दलले गत शनिबार निर्वाचन आयोगमा आफ्नो पार्टीबाट समानुपातिक सांसदको सूची बुझाएका छन्। समानुपातिक प्रणालीबाट सबैभन्दा धेरै सांसद पाउने दल नेकपा एमाले बनेको छ। एमालेले 34 सीट प्राप्त गरेको छ। नेपाली कांग्रेस 32 सीट सहित दोस्रो भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्र 14 सीट सहित तेस्रो हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी 13, राप्रपा 7, जनता समाजवादी पार्टी 5 सीट सहित क्रमशः चौथो, पाँचौं र छैटौं स्थानमा छन्। विवरण अनुसार समानुपातिकतर्फ कांग्रेसमा सबैभन्दा बढ़ी पुराना अनुहार दोहोरिएका छन्। राष्ट्रिय राजनीतिमा लामो समय सक्रिय रहेका र मन्त्री समेत भइसकेका समेत कांग्रेसको समानुपातिक सूचीबाट सांसद बनेका छन्। समानुपातिक सांसद छनौटको विषयमा कांग्रेसभित्र असन्तुष्टि देखिएको छ। नेतृत्वले समावेशी समानुपातिक निर्वाचन प्रणालीको मर्म विपरीत हुने गरी आफू निकट र नाता गोतालाई समावेश गरेर समानुपातिक सूची बुझाएको र त्यही अनुसार निर्वाचित भएको भन्दै नेतृत्वप्रति नै आक्रोश पोखिरहेका छन्। 1-2 जना बाहेक एमाले समानुपातिक सूचीमा नयाँ अनुहार छानेको छ। एमालेमा पार्टी विलय गरेका परिवार दलका पूर्व मन्त्री एकनाथ ढकाल र समाजवादीका पूर्व मन्त्री प्रेमबहादुर सिंह समानुपातिक सांसद हुनुभएको छ। दलहरूले समानुपातिकमा समावेश गरेका केही उदाहरणहरूलाई हेरेपछि प्रभावशाली र पहुँचवालालाई समानुपातिकमा प्राथमिकता दिएको भन्दै व्यापक जनगुनासो सुनिएको छ। फरक दलका व्यक्तिहरूलाई समानुपातिक सांसद बनाएको भन्दै एमाले भित्र पनि विरोध भइरहेको छ। अर्कोतर्फ व्यापारिक घरानाका व्यक्तिलाई पनि समानुपातिक सांसद बनाइएको छ। त्यस्तै समानुपातिक मतमा तेस्रो बनेको माओवादी केन्द्रले हितराज पाण्डे बाहेक समानुपातिक सांसदमा प्राय सबै नयाँ अनुहार छन्। त्यस्तै निर्वाचनबाट नयाँ दलको रूपमा संसदमा प्रवेश गरेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट संसदमा प्रतिनिधित्व गर्ने समानुपातिक सांसदहरू सबै नयाँ अनुहारका छन्। तर सो पार्टीभित्र पनि समानुपातिक सांसद चयन प्रक्रियामा विवाद देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले बुद्धिमान तामाङ र पशुपति शमशेर राणा बाहेक अन्य नयाँ अनुहार पठाएको छ। जनता समाजवादी पार्टी र जनमत पार्टीबाट पनि नयाँ अनुहारहरू संसदमा प्रतिनिधित्व गर्दैछन्। सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा संशोधन गर्न पहिलो संशोधन अध्यादेश राष्ट्रपति समक्ष पठाएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आइतबार बसेको मन्त्री परिषद बैठकले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा संशोधन गर्न पहिलो संशोधन अध्यादेश जारी गर्नका लागि राष्ट्रपति समक्ष सिफारिश गरेको जानकारी दिनुभयो। फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिश गर्ने। मुलुकको राजनैतिक प्रणालीसँग असहमत रहेर हिंसात्मक क्रियाकलापमा संलग्न सबैलाई राजनैतिक मूलधारमा ल्याउने उद्देश्यका साथ अध्यादेश राष्ट्रपति समक्ष सिफारिश गरिएको सरकारका प्रवक्ता कार्कीको भनाइ छ। विगतका सरकारले गरेको सम्झौता र निर्णयहरूमा समेत आधारित भएर यो अध्यादेश ल्याइएको उहाँले बताउनुभयो। सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनैतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश हामीले सम्माननीय राष्ट्रपतिमा सिफारिस गरेका छौं र यो विगतका सरकार योभन्दा अघिल्ला सरकारले पनि यस किसिमका अध्यादेशहरू जारी गरेको छ। यस किसिमले माफी दिने कुराहरूको सहमति गरेको छ र यो अहिलेको आवश्यकतालाई केन्द्रमा राखेर मुलुकलाई योगदान गर्न चाहने सबैलाई
एउटा सहज वातावरण सिर्जना गर्नका निमित्त यो चाहिँ सम्माननीय राष्ट्रपतिमा हामीले मन्त्री परिषदले सिफारिस गरेको छ। मन्त्री परिषदको आइतबारको बैठकले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम निर्णय गरी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। अध्यादेशमा संहिताको 2074 को 116 को उपदफा 8 पछि 9 थपिएको छ। अध्यादेशको उक्त बुदामा कुनै पनि राजनैतिक दल वा समूहले मुलुकको विद्यमान राजनैतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा त्यस्तो राजनैतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नेपालको संविधान र प्रचलित कानूनको अधीनमा रही शान्तिपूर्ण राजनैतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई सरकारसँग सहमति गरेको भए राजनैतिक दल वा समूहका नेता कार्यकर्ता विरूद्ध नेपाल सरकार बादी भई चलाइएका मुद्दा फिर्ता लिने उल्लेख छ। यसअघि पनि सरकारले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी, जनमत पार्टी र थरहटसँग सहमति गरेको थियो। साथै मन्त्री परिषद बैठकले सार्वजनिक संस्थान सुधार समितिलाई थप समावेशी बनाउन 2 जना महिला थप गर्ने र कालीगण्डकी करिडोर आयोजनाको 220 केभी विद्युत प्रसारण लाइनको लागि वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने निर्णय समेत गरेको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। प्रदेश नम्बर 1 मा प्रदेश सरकार गठनका लागि जनता समाजवादी पार्टी जसपाको 1 सीट महत्वपूर्ण बन्ने देखिएको छ। 93 सदस्यीय प्रदेश सभामा नेपाली कंग्रेस नेतृत्वको सत्तारूढ़ गठबन्धनले 46 सीट र एमाले नेतृत्वको विपक्षी गठबन्धनले पनि 46 सीट पाएका कारण जनता समाजवादी पार्टीका सांसदको समर्थन पाउने गठबन्धनलाई सरकार बनाउन बहुमत पुग्ने अवस्था रहेको हो। प्रदेश सरकार गठनका लागि 47 जना सांसदहरू आवश्यक पर्दछ। निर्वाचन अघिसम्म सत्तारूढ़ गठबन्धनमा रहेको जनता समाजवादी पार्टी 1 जना सांसद प्रदेश र सरकार बनाउने मुख्य भूमिका रहने देखिएको छ। जसपाले जसलाई समर्थन गर्छ उसैको सरकार बन्ने देखिए पनि अहिले दुवै पक्षले आफ्नो नेतृत्वमा सरकार बन्ने दावी गरिरहेका छन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगबाट जारी निर्वाचन आचार संहिता 2079 आजबाट निष्क्रिय भएको छ। यही मंसिर 4 गते सम्पन्न निर्वाचनका लागि जारी आचार संहिता आजैबाट लागू नरहने निर्णय भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले आचार संहिता लागू नरहेको निर्णयको जानकारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सम्पूर्ण मन्त्रालय तथा संवैधानिक निकायमा गराइसकेको छ। निर्वाचन आचार संहिता गत असोज 12 गतेदेखि मुलुकभर लागू गरिएको थियो। लुम्बिनी प्रदेश सरकारले प्रदेशको नयाँ राजधानीबाट प्रशासनिक सेवा सञ्चालनको तयारी गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित अन्य मन्त्रालयको कामकाजका लागि दाङको राप्ती गाउँपालिका स्थित मसुरियामा प्रशासनिक केन्द्र निर्माणको काम अन्तिम चरणमा पुगेको हो। लुम्बिनी प्रदेशको प्रशासनिक केन्द्र राप्ती उपत्यका देउखरी बनाइएको छ। प्रदेश सरकारले स्थायी राजधानी कार्यान्वयनसँगै प्रदेश स्तरीय प्रशासनिक केन्द्र निर्माण गरेको हो। साबिक राप्ती प्राविधिक शिक्षालयको परिसरभित्र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँगै अर्थ, कानून, भौतिक पूर्वाधार, पर्यटन लगायतका मन्त्रालय स्थापना गरिएको छ, जस अन्तर्गत भवनहरू मर्मत गरेर मन्त्रालय तयार पार्ने काम भइरहेको हो। सम्बन्धित मन्त्रालयका मन्त्री, सचिव तथा कर्मचारीहरू समेत प्रशासनिक केन्द्रमा आउन थालेका छन्। राजधानी कार्यान्वयनका लागि प्रदेश सरकारले जिम्मेवारी पूरा गरेको सरकारका प्रवक्ता तथा आन्तरिक मामिला, कानून तथा सञ्चार मन्त्री तिलकराम शर्माले जानकारी दिनुभयो। प्रदेश सरकार अब यहाँबाट चल्ने कुराहरू भइहाल्यो। मन्त्रीहरू, सचिवहरू यहाँ आउने, अनुगमन गर्ने, काममा मान्छेहरूलाई चाहिँ खटाउने त्यो खालका तयारीहरू पनि भइराखेका छन्। कर्मचारीहरू समेत आएर अब आफू कहाँ बस्ने, के गर्ने, कसो गर्ने भन्ने कुराहरू कर्मचारीले तयारी गरिराखेका छन्। प्रशासनिक केन्द्रभित्र प्रदेश सभा समेत सञ्चालन हुनेछ। प्रदेश सभा भवन निर्माणको काम अहिले अन्तिम चरणमा पुगेको हो। प्रदेश सभा भवनबाट नयाँ निर्वाचित प्रदेश सभा सदस्यहरूको शपथ ग्रहणसँगै सदन सञ्चालन गर्न सक्ने अवस्था रहेको छ। संसद सञ्चालनको लागि भनेर नेपालमा अहिलेसम्म पूर्वाधार बनाइएको छैन। अन्य प्रयोजनका लागि बनाइएको भवनमा सदन सञ्चालन भइरहेको अवस्था छ। तर लुम्बिनी प्रदेशले आफ्नै संसद भवन बनाउन सफल भएको प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिनुभयो। नेपालमा खास गरी भन्ने हो भने संसदकै लागि भनेर सभा हलको अहिलेसम्म निर्माण भएको छैन। यो हामीले पहिलोचोटि त्यसको अभ्यास गरेका छौँ। हामीले प्रतिपक्ष र सत्ता पक्षलाई आम्ने सामने
बस्न सकिने गरी त्यस्तो प्रकारको यो संसदीय बसाइ चाहिँ हामीले व्यवस्था गरेका छौँ। 2077 असोज 20 गते प्रदेशसभाको 2/3 बहुमतले प्रदेश राजधानी र नाम टुङ्गो लगाएको थियो। 2 वर्षपछि बल्ल राजधानी कार्यान्वयनले सार्थकता पाउन थालेको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि बाँकी समाचार। विदेशमा रहेका नेपाली श्रमिकले पठाएको पैसा अर्थात विप्रेषण हाम्रो अर्थतन्त्र सञ्चालनको जीवन बनेको छ। देशको अर्थतन्त्र चलायमान बनाउने उत्पादनशील श्रम शक्ति रोजगारका लागि विदेशी नै र विदेशमै मृत्युवरण हुनुपर्ने घटनाहरू पछिल्लो वर्षहरूमा बढ्दो छ। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार दैनिक 4 जना नेपाली श्रमिकले वैदेशिक रोजगारको क्रममा ज्यान गुमाउने गरेका छन्। एक रिपोर्ट। अर्घाखाँचीको सिद्धगंगा नगरपालिका 11बाट वैदेशिक रोजगारीका लागि साउदी अरब पुगेका 43 वर्षीय बालकृष्णले 76 वर्षीय बुबालाई घरमा फोन गरेर भने, बुवा म घर आउँदैछु। छोरा घर आउने बाटो कुरेर बसेका वृद्ध बा आमालाई छोराको मृत्युको खबर आयो। आज आउँछु कि भोलि आउँछ भन्दाखेरि अघिल्लो फोन गर्छु, बुवा म आउँछु, अब टेन्सन नगर्नुहोस् भन्नु भयो। अर्को दिन 12 बजे त अब फोन आउँछ, त्यस्तो बिहान 5 बजे 5:30 घटना घटेको थियो। भित्र जति भकाइले पनि बाहिर देखाउन सकिँदैन। त्यसलाई चाहिँ अब जसरी भए पनि कसरी सान्त्वना हुन्छ त्यतापट्टि लाएर अब त्यसपछि चाहिँ यताउता गर्दै जता कतै भन्दा भने अब त्यो लास चाहिँ किसिम गर्दैन सब आयो। देख्ने कोही भएन, फेर 3 घण्टा पछाडि साथीले देखेका रहेछन्। कमाएको पैसा आयो साथीहरूले हाल्दै, अरू कम्पनीले केही दिएको छैन। यो त एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यी अधिकारी परिवारले जस्तै धेरैको परिवारले यस्तो पीडा भोगिरहेका छन्। वैदेशिक रोजगार बोर्डको गत आर्थिक वर्षको तथ्याङ्कलाई हेर्दा दैनिक 4 जना नेपालीले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउने गरेका छन्। पछिल्ला वर्षहरूमा वैदेशिक रोजगारीका क्रममा विदेशमा मृत्यु हुने नेपाली युवाहरूको तथ्याङ्क अझ बढ्दो छ। बोर्डका अनुसार गत आर्थिक वर्ष 2078-79 मा 1459 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 14 वर्षमा वैदेशिक रोजगारीमा गएका मध्ये 10,932 जनाको मृत्यु भएको बोर्डले जनाएको छ। वैदेशिक रोजगारीमा मृत्यु भएका श्रमिकहरू मध्ये अधिकांशले हृदयघातका कारण ज्यान गुमाएको रिपोर्ट आउने गरेको छ। तर हृदयघात के कारणले भयो भन्ने खुल्दैन। धेरैजसो रिपोर्टमा मृत्युको कारण नेचुरल डेथ लेखेर आएको हुन्छ। उतैको रिपोर्टलाई आधार मान्नुपर्ने बाध्यता छ। मैले वैदेशिक रोजगार बोर्डमा गएर त्यसको तथ्याङ्क हेर्दाखेरि अब त्यहाँ धेरैजसो ठुलो संख्या चाहिँ नेचुरल डेथ भनेको छ। मैले यो नेचुरल डेथको बारेमा त्यहाँ बोर्डमा गएर सोधीखोजी गरेँ। वास्तवमा त्यो नेचुरल डेथ चाहिँ होइन। नेचुरल डेथ भने तापनि प्राकृतिक मृत्यु भने तापनि प्राकृतिक मृत्यु होइन। वैदेशिक रोजगार र त्यसबाट नेपाल भित्रिने रेमिट्यान्स मुलुकको अर्थतन्त्रको लाइफलाइन बनेको छ। गत आर्थिक वर्षमा मात्रै 10 खर्ब 7 अर्ब 31 करोड रुपैयाँ नेपाल भित्रिएको थियो, जुन नेपालको वार्षिक कुल बजेटको 60% भन्दा बढी रकम हो। देशको अर्थतन्त्र चलायमान बनाउने उत्पादनशील श्रम शक्ति रोजगारका लागि विदेशी नै र विदेशमै मृत्युवरण हुने अवस्था आउनु राष्ट्रको लागि ठूलो क्षति हो। खानेपानी तथा सरसफाई डिभिजन नम्बर 4 बागमती प्रदेश मन्थली रामेछापका इन्जिनियर नवराज सत्याल र प्लम्बर बखत बहादुर थापा विरूद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उनीहरूले खानेपानी सम्बन्धी कामको भुक्तानी बापत सेवाग्राहीसँग घुस मागिरहेको भन्ने सूचना एवं उजुरी निवेदनको आधारमा आयोगले अनुसन्धान गर्दा रकम लिइसकेको अवस्थामा फेला पारिएको आयोगले जनाएको छ। उनीहरूले 28 लाख रुपैयाँ घुस लिएको पाइएको आयोगले जनाएको छ। कपिलवस्तुका सरकारी कार्यालयहरूमा अनलाइन सेवा प्रभावकारी बन्दै गएको देखिएको छ। अनलाइन प्रविधिबाट सबै काम हुने भएपछि तथ्याङ्कहरूको सुरक्षाको चिन्ता नहुने तथा जग्गा किर्ते कारोबारको जोखिम पनि कम हुने मालपोत कार्यालयका अधिकारीले जानकारी दिएका छन्। अनलाइन प्रविधिको अधिकतम प्रयोग गर्दै सेवालाई भरपर्दो, चुस्त र पारदर्शी बनाउने उद्देश्यले कपिलवस्तु स्थित मालपोत कार्यालय चन्द्रौटामा अनलाइन सेवा सञ्चालनमा ल्याइएको छ। भूमि व्यवस्थापन तथा सहकारी मन्त्रालयको नीति अनुरूप
अब जग्गाको कुनै पनि काम गर्दा सेवाग्राहीलाई भरपर्दो चुस्त र पारदर्शी रूपमा सेवा सुविधा दिने उद्देश्यले अनलाइन सेवा सञ्चालनमा ल्याइएको हो। अनलाइन लागू नहुँदाखेरि जग्गाहरू दोहोरो पर्ने अनि अरू नै मान्छेले दाखल गराउने, अरू नै मान्छेले चाहिँ लिखत पारित गराउन सक्ने सम्भावना हुन्थ्यो। अब यो अनलाइन भएपछि सेवा प्रवाहमा चाहिँ कर्मचारीलाई पनि चाहिँ सहजता, सेवाग्राहीलाई पनि सहजता, सेवा पनि छिटो र चुस्त दुरुस्त हुने काम चाहिँ हुन्छ यो अनलाइन सिस्टमबाट। अनलाइन प्रविधिबाट सबै काम हुने भएपछि सुरक्षाको चिन्ता नहुने, जग्गा किर्ते कारोबार हुन नसक्ने, सीसीटीभी मार्फत केन्द्रबाट नै कार्यालयको अनुगमन गर्न सकिने, सेवाग्राहीले एसएमएस जस्ता सुविधा पाउने भएपछि उनीहरू ढुक्क बनेका देखिन्छन्। सबभन्दा ठुलो उपलब्धि यही अभिलेख चाहिँ दुरुस्त छ, मेन्टेन भइराखेको छ। बिस्तारै यो अब प्रक्रियामा जति काम कारवाही हुँदै जान्छ, व्यवहारले गर्दा, कारोबारले गर्दा, त्यसले गर्दा चाहिँ धेरै चाहिँ यो विकासको त सबभन्दा राम्रो काम यो भइराखेको छ। मालपोतमा प्रविधि मैत्री कर्मचारी कम भएकाले सुरुका दिनमा काममा केही ढिलाइ भएको जस्तो देखिए पनि कर्मचारीलाई अभ्यस्त गराएर सेवालाई बिस्तारै छिटो छरितो बनाउने मालपोत अधिकृतको भनाइ छ। युवा पुस्ता प्रविधि मैत्री भएकाले उनीहरू अनलाइन सेवा सुरु भएकोमा खुसी देखिएका छन्। अनलाइन प्रविधि सुरु भएपछि पुराना फाइल र ढड्डा नभेटिने समस्या पनि हट्दै गएको मालपोत कार्यालयले जनाएको छ। मालपोत कार्यालयका पुराना ढड्डा र ठेलीहरूमा वर्षौंदेखि अभ्यस्त भएका कर्मचारीहरूले छिट्टै अनलाइन प्रविधि सिक्न सके सेवाग्राहीका काम झनै छिटो छरितो हुने थियो। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। किसानले मल अभावको समस्या खेपिरहेको समयमा पश्चिम नवलपरासीमा रासायनिक मलको वितरण शुरू भएको छ। पछिल्लो पटक जिल्लाका लागि प्राप्त 427 मेट्रिक टन युरिया मल वितरण प्रक्रिया शुरू गरिएको कृषि सामग्री कम्पनी लिमिटेड परासी शाखाका प्रमुख खडानन्द बन्जाडेले बताउनुभयो। हिउँदे बालीका लागि अघिल्लो लटमा थोरै युरिया मात्र आएकाले किसानहरू रातभर लाइनमा बस्दा पनि मल पाउन सकेका थिएनन्। मल स्थानीय तहमा रहेका 63 वटा सहकारीहरूलाई निर्धारित कोटा अनुरूप वितरण गर्न शुरू गरिएको छ। अहिले तपाईँ नेपाल टेलिभिजनको राति 8 बजेको समाचारका साथमा हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। जाजरकोटको दशहरा स्थित भिरपाचीमा जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु हुनेमा एकै वडाका 7 जना, सबैको शनाखत। समानुपातिक तर्फबाट विजयीहरूको अन्तिम घोषणा निर्वाचन आयोगले भोलि गर्ने। मंसिर 4 गतेको निर्वाचनमा प्रत्यक्ष प्रणाली भन्दा समानुपातिक प्रणालीतर्फ बढ़ी मतबदल। सरकारद्वारा मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेश राष्ट्रपति समक्ष सिफारिश। हिंसात्मक राजनीतिलाई मूलधारमा ल्याउन अध्यादेश ल्याइएको सरकारको भनाई। प्रदेश नम्बर 1 मा सत्तारूढ़ र विपक्षी गठबन्धन दुवैको सीट बराबरी। जसपाका 1 जना सांसदको समर्थन भए गठबन्धनलाई बहुमत पुग्यो। अफगानी सेनाले पाकिस्तानसँगको सीमावर्ती शहरमा गरेको आक्रमणमा 7 जना सर्वसाधारणको मृत्यु। आक्रमणबाट दुई देशबीचको सम्बन्धमा तनाव थपिएको उल्लेख। र जारी विश्वकप फुटबलको फाइनलमा खेलाइने बल सार्वजनिक सेमी फाइनल खेलहरू मंगलबार रातिदेखि हुने। नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान महाशाखाले आफ्नो वार्षिक साधारण सभा सम्पन्न गरेको छ। नेपाल टेलिभिजनमा आयोजना गरिएको साधारण सभाको उद्घाटन गर्नुहुँदै नेपाल पत्रकार महासंघका वरिष्ठ उपाध्यक्ष रमेश विष्टले कुनै पनि संचार गृहमा श्रम अधिकारको मान्यता विपरीत संचारकर्मीहरूलाई काममा लगाउन नहुने बताउनुभयो। संचार गृहमा लैंगिक विभेद र लैंगिक हिंसाका घटनाहरू हुने गरेको पाइएकोले महासंघको आगामी साधारण सभाबाट त्यस्ता विषयमा घोषणा पत्र नै पारित गरिने पनि विष्टले बताउनुभयो। कार्यस्थलमा हुने विभेद
त्यसमाथि आफ्नै सहकर्मीहरूमाथिको विभेदका बारेमा हामीले धेरै कुराहरू पत्ता पनि लगायौँ, छलफल पनि गऱ्यौँ। त्यो कारणले गर्दाखेरि प्रेस काउन्सिल नेपाल र पत्रकार महासङ्घले त्यो निर्देशिकालाई फोन मात्र होइन, हामी क्रियाशील भएरै त्यसको लागू गर्नको लागि त्यसमा चाहिँ नि सुनवाई गर्ने समेतको परिकल्पना गरिएको हुनाले त्यसलाई अगाडि बढाउनु जरुरी छ। कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङशाहले पछिल्लो समय टेलिभिजनका दर्शक र विज्ञापन दुवै घट्दै गएको विषयलाई गम्भीरतापूर्वक लिँदै नेपाल टेलिभिजनले आफ्नो विषयवस्तु र प्रसारणको नीति अवलम्बन गर्नुपर्ने आवश्यकता औल्याउनु भयो। नियमावली आर्थिक नियमावली अरूले दिने कुराहरू पूरा गर्नलाई नेतृत्व सदैव तत्पर छ। हातमा हात मिलाएर हामी अगाडि बढ्न तयार छौँ। नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले नेपाल टेलिभिजनका संचारकर्मी एवं पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि व्यवस्थापन सधैँ तत्पर रहेको बताउनुभयो। चाहिँ दिने प्राथमिकता राष्ट्रिय प्रसारणले आफ्नो कन्टेन्ट मार्फत बनाउने राष्ट्रिय हितमा जुन खालको साझा मनोविज्ञान बनाउनु पर्ने, तर अर्कोतिर बजारको प्रकृति चाहिँ विरोधाभासपूर्ण छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिका अध्यक्ष बालकृष्ण अधिकारीले देशकै अग्रणी नेपाल टेलिभिजनमा कार्यरत संचारकर्मीहरूलाई हेरेर अरूले सिको गर्न सक्ने अवस्था सृजना गर्न सुझाव दिनुभयो। कार्यक्रममा आदिवासी जनजाति पत्रकार महासंघका अध्यक्ष गजुरधन राई, नेपाल टेलिभिजन कर्मचारी संघका अध्यक्ष गोपाल प्रसाद दाहाल, नेपाल टेलिभिजन कर्मचारी युनियनका अध्यक्ष भोज बहादुर विश्वकर्मा, त्यसैगरी प्रेस चौतारी नेपाल टेलिभिजन शाखाका अध्यक्ष रामबाबु अधिकारी, नेपाल प्रेस युनियन नेपाल टेलिभिजनका उपाध्यक्ष एवं पत्रकार महासंघ महिला समितिका सदस्य सरस्वती शर्मा, त्यसैगरी मधेसी पत्रकार समाजका अध्यक्ष मोहन सिंह लगायतका वक्ताहरूले प्रतिष्ठान शाखाले गर्नुपर्ने कामहरूका बारेमा सुझाव दिनुभएको थियो। साधारण सभाले दीपक जङ हमालको अध्यक्षतामा रहेको कार्य समितिले गरेका संस्थागत क्रियाकलाप र आर्थिक कारोबार सहितको संस्थागत र आर्थिक प्रतिवेदन पनि पारित गरेको छ। काठमाडौँमा दिउँसोभन्दा बिहान र बेलुका चिसो बढ़ेको छ। आज काठमाडौँको न्यूनतम तापक्रम 5.4 डिग्री सेल्सियसमा झरेको छ र काठमाडौँमा यस वर्षकै सबैभन्दा कम तापक्रम भएको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिनुभएको छ। हिजो काठमाडौँको न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस थियो। न्यूनतम तापक्रम घट्न थालेसँगै चिसो पनि बढ्दै गएको छ। हिमाली जिल्लामा हिमपात भइरहेको र तराईका जिल्लामा पनि बिहानको समयमा कुहिरो लाग्न थालेको मौसमविदहरूले बताएका छन्। मौसम सामान्यतया सफा नै रहने भएकाले दिउँसो भने घाम लाग्ने गरेको छ। नेपालमै दुर्लभ मानिने गिद्धहरूको वासस्थान रहेको अर्घकाँचीको घेरा लेख र धार्मिक तथा पर्यटकीय सम्भावना बोकेको मालारानी मन्दिरको प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। गाउँघरमा भएका ऐतिहासिक धरोहरहरूको संरक्षण गरी पर्यटन प्रवर्धन गर्न स्थानीय बासिन्दाले सरकारसँग आग्रह गरेका छन्। धार्मिक तथा पर्यटकीय सम्भावनाले भरिपूर्ण अर्घाखाँचीको मालारानी यति बेला ओझेलमा परेको छ। यहाँबाट धौलागिरी, अन्नपूर्ण र माछापुच्छ्रे लगायतका हिम श्रृंखलाहरू देख्न सकिन्छ। 2224 राज्यको पालामा माला नाम गरेकी रानी यो स्थानमा बसोबास गरेकी र सो समय चर्न आएका गाईहरूले स्वतःफूर्त दूध चढाउने शिलाको सम्मानमा मालारानी मन्दिर निर्माण गरिएको हो। केही वर्ष अघिसम्म डाँफे आउने गरेको यो स्थानमा रातो टाउको अनि चन्द्रमा आकारको सर्प बेला बखतमा देखिने र मन्दिरमा आएका भक्तजनहरूसँग केही समय खेली त्यहाँबाट हराउने गरेको दृश्य यहाँ नौलो मानिँदैन। मन्दिर संरक्षणका लागि स्थानीय काउछा परिवारको अलावा पछिल्लो समय राज्यबाट समेत थोरै धेरै सहयोग हुन सुरु गरेको मन्दिर व्यवस्थापन समितिले बताएको छ। हामीले एकदम राम्रो तरिकाले नै हामीले यसलाई पर्यटकीय क्षेत्र नै बनाउने भन्ने हाम्रो उद्देश्य छ र अनि अब सरकारबाट नै हामीले चाहिँ अलिअलि यहाँ चाहिँ बचत पाइरहेछ। यो मन्दिरदेखि 5 मिनट पैदल यात्रामा मनोचिन्ते पानी रहेको छ। तेर्छिएको गुराँसको रुखमा सयौं वर्षदेखि रहेको पानी कहिले पनि घट्ने र बढ्ने हुँदैन। पानी भरिएको रुखदेखि तलपट्टि सुक्खा रहनुका साथै कहाँबाट पानी आएको छ र कहाँ गइरहेको छ भन्ने बारेमा स्थानीयहरू अनभिज्ञ रहेका छन्। विक्रम सम्वत 1965 मा यही पानीको प्रयोगबाट मालारानी मन्दिर निर्माण गरिएको स्थानीय भनाइरहेको छ। मनोचिन्ते पानी अहिलेसम्म पनि एउटा रहस्यको रूपमा रहेको छ। यहाँ रहेको गुराँसको रुखमा
पानी चाहिँ कहाँबाट आउँछ र त्यो पानी जति नै ठुलो पानी पर्दा नि उति नै अवस्थामा रहेको हुन्छ। घरमा पशुबाट फलिफाप नभएमा वा मनोइच्छा पूरा गर्नु परेमा यो मन्दिरलाई सम्झने यहाँको जनविश्वास रहेको छ। मनले चिताएको पुग्छ। यहाँ सबैजनाले पाखा चढाउने भक्कल गर्ने गर्छन्। मन्दिरबाट देख्न सकिने घेराको लेखमा गिद्धहरूको वासस्थान रहनुको साथै हर्रो बर्रो, चिराइतो, सठुवा जस्ता महत्वपूर्ण जडीबुटीहरू यहाँको जंगलमा पाउन सकिए तापनि प्रचार प्रसारको अभावका कारण यो क्षेत्र ओझेलमा परेको छ। मुक्तिनाथ भुषाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, अर्घाखाँची। नेपाल टेलिभिजनको इटहरी च्यानलमा कार्यरत वरिष्ठ सहायक ध्वनि नियन्त्रक सन्तोष सिंहलाई पितृशोक परेको छ। उहाँका पिता जयकरण सिंहको 69 वर्षको उमेरमा निधन भएको छ। उहाँको यही मंसिर 24 गते निधन भएको हो। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको सेनाले पाकिस्तानसँगको सीमावर्ती शहरमा गरेको सीमापार आक्रमणमा 7 जना सर्वसाधारणको ज्यान गएको छ। तालिबान सेनाको यो कदमबाट अफगानिस्तान र पाकिस्तानको बीचको सम्बन्धमा तनाव थपिएको विश्लेषण गरिँदैछ। दक्षिण पश्चिमी पाकिस्तानको चमनमा भएको यो घटनाले इस्लामाबाद र काबुलका तालिबान शासक बीचको तनावलाई बढ़ाएको छ। चमन दुई देश बीचको व्यापारका लागि मुख्य नाका हो। पाकिस्तानी सेनाले अफगानिस्तानको आक्रमणलाई जवाब दिएको बताए पनि थप विवरण उपलब्ध गराएको छैन। आक्रमणको विरोध गर्दै पाकिस्तानले काबुलका अधिकारीहरूसँग सम्पर्क भने गरेको समाचार छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीले बजारमा नगद प्रवाह अर्थात तरलतामा सुधार आउन थालेको बताउनु भएको छ। नेपाल बैंकर्स संघको 36औं वार्षिक साधारण सभामा बोल्नुहुँदै गवर्नर अधिकारीले तरलता बढेसँगै अन्तर बैंक ऋण प्रवाहमा कमी आएको तथा राष्ट्र बैंकले बजारमा नगद पठाउने चापमा पनि कमी आएको बताउनु भयो। उहाँले ऋणीले पुरानो ऋणको साँबा नतिरिकन थप ऋण लिने र त्यसको दुरूपयोग गर्ने संस्कृतिको अन्त्य गर्न राष्ट्र बैंक क्रियाशील रहेको बताउनु भयो। 0.07 अराउन्ड देखिरहेछ। त्यो केही वर्षको सुरुमा 8.5% कन्टिन्युअसली गइरहेको थियो। यसले के इन्डिकेट गर्छ भने मार्केटमा चाहिँ तरलता भित्र सुध्रदै गइरहेछ। कार्यक्रममा बैंकर्स संघका अध्यक्ष अनिल कुमार उपाध्यायले पछिल्लो समयमा बैंकिङ प्रणालीमा ब्याजदर वृद्धि, स्रोत सन्तुलन लगायतका समस्या रहेको बताउनु भयो। पाटन औद्योगिक क्षेत्रका उद्योगीहरूले भाडा वृद्धिको विरोध गरेका छन्। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 800% भाडा वृद्धि गरेपछि उद्योग सञ्चालकहरूले विरोध जनाएका हुन्। औद्योगिक क्षेत्र महासंघका अध्यक्ष रामहरि पाठक र पाटन औद्योगिक क्षेत्रको कल्याण तथा सुरक्षा समितिका अध्यक्ष शैलेन्द्र लाल प्रधानले औद्योगिक क्षेत्र व्यवस्थापनले गरेको निर्णय मान्य नहुने बताउनुभयो। आर्थिक समाचारपछि अब खेलकुद समाचार। जारी विश्वकपको फाइनलमा खेलाइने बल सार्वजनिक गरिएको छ। अल हिल्म नामाकरण गरिएको बलमा विभिन्न प्रविधि र प्रणाली जडान गरिएका छन्। विश्वकपको इतिहासदेखि नै बलको विषय पनि विश्वकपसँगै चर्चामा रहने गरेको छ। एक रिपोर्ट। उपाधि कसले जित्छ र कसले हार्छ भन्ने विषयको चर्चा हुनु स्वाभाविकै हो। विश्वकप एउटा यस्तो प्रतियोगिता हो जहाँ जित र हारको मात्र चर्चा नभई खेल मैदान, दर्शक, पुरस्कार राशि, प्रशिक्षक, रेफ्री लगायतको पनि उत्तिकै चर्चा हुने गर्दछ। यी यस्तै विषयले विश्वकपमा प्राथमिकता पाउने हुनाले पनि पछिल्लो समय विश्वकपको फाइनलमा प्रयोग हुने बलको चर्चा उत्तिकै हुन थालेको छ। उसो त विश्वकपको इतिहासदेखि नै बलको विषय पनि सधैँ चर्चामा रहने गरेको छ। कतारमा जारी फिफा विश्वकप फुटबल अन्तर्गत सेमी फाइनल र फाइनलमा प्रयोग हुने नयाँ बल सार्वजनिक भएसँगै यसको चर्चा चुलिएको हो। विश्वको चर्चित खेलकुद सामग्री वितरक कम्पनी एडिडासले सो बललाई अलहिम नामाकरण गर्दै सार्वजनिक गरेको छ। अरेबिक शब्दबाट बनेको अलहिमको अर्थ नेपालीमा सपना हो। समूह चरणमा खेलाएको बल भन्दा निकै फरक
प्रतिरोधक रहेको यस बलमा विभिन्न प्रविधिको प्रयोग गरिएको छ। बलमा अफसाइड सिस्टमलाई जडान गरिएको छ। फिफाका फुटबल टेक्नोलोजीले सो बलबाट सूचना प्रवाह गर्न र भिडियो म्याच अफिसियललाई पनि डाटा निकाल्न सहज हुने बताएको छ। यस प्रकारको बलले मैदानमा खेल दौरान हुने विभिन्न विवादहरूको समाधान हुने प्राविधिक विज्ञहरूले बताएका छन्। फरक किसिमले डिजाइन गरिएको बलमा अंकित त्रिभुजले दोहा वरपरको मरुभूमिलाई संकेत गर्छ। कतारको झण्डाको रंगलाई समेत ध्यानमा राखेर यस बलको डिजाइन गरिएको छ। यसअघि समूह चरणमा दि जर्नी नामक बल प्रयोग गरिएको थियो। यसपटकको विश्वकपमा फ्रान्स, क्रोएसिया, अर्जेन्टिना र मोरक्को सेमिफाइनलमा प्रवेश गरेका छन्। सेमिफाइनलका खेलहरू मंगलबार रातिबाट हुनेछन्। पहिलो सेमिफाइनलमा अर्जेन्टिना र क्रोएसिया बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै दोस्रो सेमिफाइनल खेलमा मोरक्को र फ्रान्स बीच प्रतिस्पर्धा हुनेछ। बलको नाम जस्तै अब यी 4 राष्ट्रको सपना विश्वकप जित्नु नै छ। सपना नामको बललाई कुन राष्ट्रले आफ्नो नियन्त्रणमा लिँदै आफ्नो सपना पूरा गर्छन् अबको केही दिनमा नै थाहा हुनेछ। प्रियालक्ष्मी कार्की, नेपाल टेलिभिजन। प्रसंग खेलकुदकै छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीको लगातार खराब प्रदर्शनसँगै मुख्य प्रशिक्षक मनोज प्रभाकर राजीनामा दिने तयारीमा रहेका छन्। 4 महिना अघि मात्र टोली सम्हालेका भूतपूर्व भारतीय राष्ट्रिय खेलाड़ी प्रभाकर आज दिल्ली गएसँगै राजीनामा दिने सम्भावना बढ़ेको नेपाल क्रिकेट संघका सचिव प्रशान्त मल्लले जानकारी दिएका छन्। नेपाल नामिबिया भ्रमणमा जित विहीन भएपछि प्रभाकरमाथि राजीनामा दिने दबाव बढ़ेको थियो। टोलीमा खेलाड़ीले समेत उनको प्रशिक्षण शैलीमाथि प्रश्न उठाएका थिए भने नेपाली ब्याटिङ लगातारको प्रशिक्षणले झन धराशायी भएको भन्दै धेरैले असन्तुष्टि जनाएका थिए। यसैबीच हिजो क्यान प्रतिनिधि र प्रभाकर बीच छलफल शुरू भएको भए पनि बीचैमा छोडेर स्वदेश फर्किएपछि उनले राजीनामा दिने सम्भावना रहेको अनुमान गरिएको हो। विश्वकप लीग 2 अन्तर्गत 1 दिवसीय मान्यता जोगाउन संघर्षरत नेपाली टोली अहिले पछिल्लो समयकै कमजोर प्रदर्शन गरिरहेको छ। अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति मौसम सामान्यतया सफा रहने मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 5 र 7 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 19 र 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। जाजरकोटको दशहरा स्थित भीरपाटीमा जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु हुनेमा एकै वडाका 7 जना, सबैको शनाखत